Namaskar, good morning all of you and welcome to my channel Beautiful Life. म प्रजिता तर्फबाट यहाँहरु सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अनि विजया दशमीको धेरै धेरै मंगलमय शुभकामना। माँ दुर्गा भवानीले यहाँहरुको सम्पूर्ण मनोकामना पूरा गर्नुहोस्। यहाँले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कार्यहरु पूरा हुन्। भगवानको सदैव यहाँहरुलाई आशीर्वाद रहोस्। मेरो तर्फबाट यही प्रार्थना अनि धेरै धेरै शुभकामना। आज म तपाईहरुलाई स्पेशल कटको फेसियल 2 स्टेप वाला जसले स्किनमा भएको दाग धब्बालाई हटाउनेछ र कटको फेसियलका साथमा दहीबाट तपाईले स्किनको दाग धब्बा हटाउनुको साथै स्किनलाई मोइस्चराइजिङ गर्न सक्नुहुन्छ, स्किनको पोर्सहरु बन्द गर्न सक्नुहुन्छ, स्किनका धेरै समस्याहरूलाई निराकरण गर्न सक्नुहुन्छ। मैले जस्ट फेस धोएको छु, मर्निङ फेस छ अनि मैले यहाँहरुलाई देखाउँदै छु यो कटको फेसियल दहीबाट हजुरले क्लिन्जिङ र फेस मास्क तयार गरेर लाउनु हुनेछ। अनि त्यो फेस मास्क माथि जहाँ तपाईको दाग धब्बा पोतोहरुको डन्डीफोरहरुको दाग छ त्यहाँ माथि एउटा स्पेशल चीज फेसियल फेस प्याक माथि नै लाउन म सिकाउने छु। आजको भिडियो यहाँको लागि एक्स्ट्रा। सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामी स्किनलाई क्लिन्जिङ गर्छौं। स्किन क्लिन्जिङको लागि मैले लिएको छु दही। दहीमा ल्याक्टिक एसिड हुन्छ, जति अमिलो दही भयो अझ राम्रो। तपाईले दहीलाई बाहिर पनि राख्न सक्नुहुन्छ। एक दिन ल्याएको दहीले 5-6 दिन युज गर्न पनि सक्नुहुन्छ। दही लिनुस् 1 चम्चा र दही र टमाटोले हामी क्लिन्जिङ गर्नेछौं। दही र टमाटोको यो क्लिन्जिङ जस्तै तपाईको टमाटोले एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ, पोतोहरु जान्छ, साथमा स्किन पोर्सहरुलाई बन्द गरिदिन्छ। हामी टोनर लगाउनुस् न भन्छ तपाईको फेसमा हैन। विश्वको सबैभन्दा बेस्ट टोनर चाहिँ टमाटो हो है। टमाटोले मात्र स्किनलाई चिसो आनन्द आउँछ। तपाईलाई टमाटोले मात्रै पनि स्किन क्लिन्जिङ गर्न सक्नुहुन्छ है। र हामी चाहिँ दही र टमाटोबाट गर्दैछौं। सो दहीमा यहाँले टमाटोको यो रस राख्न पनि सक्नुहुन्छ यसरी, र जुन यही टमाटोको टुक्रा हुन्छ यसैले स्किन क्लिन्जिङ गर्न सक्नुहुन्छ अथवा हातैले पनि गर्न सक्नुहुन्छ। अझ यसैले गर्नुभयो भने राम्रो हुन्छ हैन। दही र टमाटोलाई यसरी मिक्स गरिदिनुस् र दहीलाई नि यसरी डिप गर्नुस् यहाँ टमाटोलाई। आफ्टर दैट यसरी र तपाईले कुनै पनि फेसियल गर्नुभन्दा अगाडि हातलाई राम्रोसँग धुनु आवश्यक हुन्छ। अनि हिजो रातभरि जागराम बसेको हैन, स्किन हेर्नुस् न कस्तो भइराछ, निन्द्रा पुगेको छैन रातभरि त हैन। 2 बजे सुत्यो हिजो अनि नसुतेपछि त्यही हो। फेरि पिरियडको टाइममा मलाई एक दुईवटा पिम्पल्सहरु आउँछ यो साइडमा एउटा है। र सामान्य हो पिम्पल्स आउनु, पिम्पल्सलाई चलाउने बानी हुन्छ। म यत्रो तपाईलाई नचलाउनु भन्ने मान्छे त चलाउँछु, तपाईको त के कुरा गर्नु र। पिम्पल्स दाना दुनिया आएपछि स्किनलाई चलाउनु मन लागिहाल्छ है। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौं र हामी चाहेपुतोको औषधिहरू हजुरलाई दिने काम पनि गर्छौं। र यहाँलाई औषधि चाहियो भने हामीसँग कन्ट्याक्ट गर्नु होला। यहाँहरुको धेरै गुनासो हुन्छ प्रजिता फोन नम्बर चाहिँ तिमीले कहिले पनि दिदैन भनेर, र प्राय मैले औषधि बनाउँदा मात्रै फोन नम्बर दिइरा हुन्छु, अरु बेला दिदिन। र यहाँहरुको रिक्वेस्टको कारण मैले कुनै पनि भिडियोहरुमा चाहिँ नम्बरहरु पनि राख्दिन्छु। यदि हजुरहरुलाई औषधि अर्डर गर्नु पर्यो भने यहाँले कल गर्न सक्नुहुन्छ। अहिले दशैं लागेको छ, दशैं मनाउनुस् आरामले है। यसरी दही र टमाटोले नर्मली 5 मिनेट्स जति स्किनलाई यसरी क्लिन्जिङ गरिदिनुस्, जसले गर्दा तपाईको डट्सहरु, अनुहारको फोहोर मैलाहरु सबै आउट हुन्छ। तपाईलाई न फेस वाश चाहिन्छ, न साबुन चाहिन्छ, न कुनै क्लिन्जर चाहिन्छ, केही पनि चाहिदैन। हेर्नुस् त अनुहारबाट सबै फोहोर मैलाहरु चाहिँ केवल दहीले नै यसरी हटाइदिन्छ है। र अब यो अगाडि नै मुख धुनु भएको छ भने यही माथि अब हजुरले प्याक लगाइदिन सक्नुहुन्छ। अघि फेसलाई पखाल्नु भएको छैन र यसले क्लिन्जिङ गरिदिनुहुन्छ फर्स्ट भने। अब यहाँले फेस प्याक लगाउनु होला। मैले अघि नै मुख धोइसकेको छु, मुख धोएर मात्रै आएको त्यसो म यही माथि फेस प्याक एप्लाई गर्दै छु। र फेस प्याकको लागि हामी के निर्माण गर्ने छौं त्यो भन्दा अगाडि बिहानको खाना अनि बिहानको जुसहरु यहाँको लागि स्पेशल हुनुपर्छ। जुस सबैसँग खाने औकात हुन्न हाम्रो हैन, सबैसँग पैसा पुग्दैन, सबैसँग भएको कुराहरु हुँदैन नि त। कतिपय अस्ति एउटा मेरो कस्टमर आउनुभएको थियो, यस्तो माया लाग्यो मैले भने जुसहरु खानुस्, आलसहरु
फलफुलहरू खानुहोस् भने अनि उहाँले भन्नुभयो मलाई सबै थोक खानु भन्नुहोस् तर पानी बाहेक म केही पनि खान सक्दिनँ, मसँग पैसा छैन भन्नु, मलाई माया लाग्यो औषधिमा त्यतिकै दिएर उठाइदिएँ है। यस्तै हुन्छ जिन्दगी। त केही नभए पनि कमसेकम बिहान उठेर 2 गिलास कागती पानी नुन यति त खान सकिन्छ नि त होइन। नुन कागती र पानी, मनतातो पानी यहाँले 2 गिलास खानुहोस्। यसले तपाईँको एसिडिटीलाई ठिक गर्छ, तपाईँको पाचन शक्तिलाई मजबुत बनाउँछ, शरीरमा भिटामिन सी प्रोभाइड गर्छ। हजुर प्रेसर हाईको बिरामी हुनुहुन्छ भने कागती नखानु होला, हनी खानुहोस् बरु, अनि नुन बिरे नुन अलिकति हाल्नुहोस्, हनी खानुहोस् यहाँले। र त्यसपछि चाहिँ मेरो ड्रिङ्क्स मैले नर्मली फलफुलहरू खान्छु अनि यो रहेको छ, यो मेथी चिराइतो, अनि त्यसपछि चाहिँ यसमा मेथी चिराइतो अनि के लगाइदिनु भएको छ, यो डाक्टर साहबले दिनुभयो मलाई है। यो यसले माइग्रेन ठिक गर्छ, माइग्रेन पनि ठिक गर्छ भन्नुभएको छ। अनि जब मैले भनेको छु म 3 मन्थ औषधि खान्छु, मलाई ठिक भयो भने म यहाँहरूलाई रिकगनाइज गर्छु भनेर। अनि यति खाइसकेपछि हजुरले कमसेकम केही छ दुधहरू छ भने दुध खानुहोस्। मेरो चाहिँ यो 3 गिलास बिहानको ड्युटी हुन्छ है। र फलफुलहरूमा जोड दिनुहोस्, खानाहरू जङ्क फुड खाने पैसा हुन्छ कि हामीसँग। मोमो चाउमिन खान नो प्रब्लम, हामी बजार जान्छौँ खाइदिन्छौँ। हामीसँग प्रब्लम हुन्छ फलफुल खानु पर्यो, सलाद खानु पर्यो, नै पुग्दैन। दुध दही खाना, माछा मासु खानलाई इनफ हुन्छ। माछा मासु पनि त शरीरको लागि त्यति राम्रो होइन नि त होइन। अलिअलि खानुहोस्, खान मन लाग्छ भने धेरै नखानुहोस् केही कुराहरू पनि। सो आउनुहोस् अब हामी सेकेन्ड स्टेप यसमा फेस प्याक लाउँदैछौँ। आज दहीकै फेस प्याक लाउँदैछौँ। त मैले 1 चम्चा दहीलाई लिएको छु यहाँ। 1 चम्चा दहीमा हामी मिक्स गर्दैछौँ चामलको पिठो। चामलको पिठो भन्दा राम्रो फेस मास्क यहाँको लागि अरू केही पनि हुन सक्दैन। सो आधा चम्चा 1 चम्चा दहीमा मैले 1 चम्चे चामलको पिठोलाई मिक्स गरिदिएँ। र 1 चम्चा चामलको पिठोपछि अब हामी अलिकति यसमा बेसार मिक्स गरिदिन्छौँ, टर्मरिक पाउडर अलिकति 1 चुड्की जति, बेसार, दही, बेसार र चामलको पिठोलाई हामीले यसमा मिक्स गरेका छौँ। दही, बेसार र चामलको पिठोपछि मैले यसमा खोज्दै थिएँ हनी, यहाँ मसँग हनी रहेको छ। दही, बेसार, चामलको पिठो र महको जुन सम्मिश्रण हुन्छ, आधा चम्चा मह, यसलाई राम्रोसँग मिक्स गरेर हामी स्किनमा प्याकको रूपमा लगाइदिउँ। यसलाई हजुरले हरेक दिन लगाउन सक्नुहुन्छ र हरेक दिन यसलाई स्किनमा लगाउनु होला। यसले तपाईँको दाग धब्बालाई बिस्तारै बिस्तारै हटाउँदै लान्छ, तपाईँको स्किनको पोर्सहरूलाई बन्द गरिदिन्छ, तपाईँको स्किनलाई नेचुरल व्हाइटनिङ गर्छ यसले है। नेचुरल तपाईँको स्किन व्हाइट गर्छ यसले। यसलाई यसरी हामी हल्दीको रसम गर्छौँ होइन। अहिले इन्डियन कल्चरलाई फलो गरिरहेछौँ हामीले। अघिल्लो दिन हामीले मेहेन्दी लगाउन थालेका छौँ यहाँ पनि। र मेहेन्दीमा लगाउँदा हामीले बेसारहरू लगाउने गर्छौँ। यसको रिजन बेसनले स्किनलाई एकदमै व्हाइटनिङ गर्छ, शरीरको कीटाणुहरूलाई सबैलाई मार्ने काम गर्छ। सो बेहुलीलाई राम्ररी बनाउनुको लागि, बेहुलालाई राम्रो बनाउनुको लागि हामी त्यसलाई युज गर्छौँ। थोरै पातलो भएर मैले चामललाई अलिकति बेसी यहाँ थपिदिएँ। यतिको लेयरमा हजुरले बनाउनुहोस् र यसरी नै बाक्लो लेयरमा लगाइदिनुहोस्। हेर्नुहोस् त, यसरी नै बाक्लो लेयरमा यहाँले लगाइदिनु होला। र प्याकहरू लगाएर स्किनलाई बेस्कन मार्ने काम नगर्नुहोस् है। त्यसरी स्किनलाई बेस्कन मार्नुभयो भने स्किन पोर्सहरू झन् खुल्छ, किनकि अब यो चामलहरू खस्रै हुन्छ नि त। जति मसिनो गरेर पिने पनि मसाज मात्रै, एकदमै सफ्ट चिजहरूबाट मात्रै स्किनलाई गर्ने हो। जस्तै एलोभेरा जेल, हनी होइन, दही, दुध, तपाईँले नारियलको तेल, यस्तो कुराहरूले मात्रै मसाज गर्नुपर्छ स्किनलाई। मसाज गर्दाखेरि र यसरी यसलाई हजुरले सबै फेसमा प्याक यसै बनाएर लगाइदिनुहोस्। र यसलाई हजुरले 25 to 30 मिनट्स स्किनमा रहन दिनुहोस्। त्यसपछि सफा गरिदिनुहोस्। यदि हजुरले डेली यो फेस प्याक बनाएर लाउनुहुन्छ भने हजुरलाई कुनै मेरो औषधिहरूको पनि आवश्यकता पर्दैन।
तर अत्यन्तै ज्यादा तपाईँको पोतो छ, धेरै वर्ष पुरानो पोतोहरू आइरहेछ भने यसले हजुरलाई बिस्तारै कम गर्छ, रोक्नलाई कम गर्छ, आउनलाई बढ्नलाई दिँदैन। तर बिस्तारै जाने हो, त्यसको लागि चाहिँ हजुरले औषधि नै मगाउनु पर्ने हुन्छ। र पिम्पल्स आएर एकदमै बिग्रिसकेको छ भने पनि हजुरले हाम्रो औषधि नै युज गर्नुपर्ने हुन्छ है यस्तोको लागि चाहिँ। र नर्मल हजुरको स्किन छ, सफा गर्नुपर्ने छ, रोकथाम गर्नुपर्ने छ, हल्का पिम्पल्सहरू आइरहेछ, दाग धब्बा छ, सन्टान छ, ब्ल्याक हेड्स व्हाइट हेड्सहरू छ भने हजुरले आफै यसरी घरमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। यो फेस मास्क हजुरले डेली लगाउन सक्नुहुन्छ र डेली लगाउँदाखेरि स्क्रब चाहिँ नगर्नु होला। मैले यहाँलाई भन्छु मजाले यसलाई सुकिसकेपछि पानीले सट्ट भिजाइदिनुहोस्। यो अख्रक्क भएको हुन्छ, पानीले लपक्क हुन्छ, त्यसपछि यो झर्छ अनि झरिसकेपछि हल्का हातले मसाज गरेर सफा गर्नुहोस्। र सफा गरिसकेपछि एनी हाउ आइस लगाऊ, मैले भनिरहेको हुन्छु। आइसको टुक्रा लिनुहोस्, आइसको टुक्राले हजुरले स्किनलाई राम्रोसँग चाहिँ एकछिन 2 मिनट जति स्पेसली यो एरियामा मसाज गरिदिनुहोस्, जसले स्किन पोर्सहरू बन्द हुन्छ। तपाईँको अनुहारको सबै रौँ छिद्रहरू बन्द भएपछि हजुरको बाहिरबाट कीटाणुहरू भित्र छिर्न पाउँदैन। सो भित्रको बाहिर त निस्किन्छ, बाहिरबाट भित्र छिर्न पाउँदैन। सो यो अनिवार्य गर्नुहोला। यहाँलाई सजेसन कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। थ्याङ्क्स फर वाचिङ। यहाँहरूको मायाको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजको लागि प्रजिता बिदा चाहन्छु। फेरि पनि एकपटक विजयादशमीको धेरै धेरै शुभकामना। विजयादशमीको फाउन्डेसन बिनाको सिम्पल मेकअप आज म तपाईँलाई सिकाउँदैछु। यो पनि एकैछिनमा म अपलोड गर्नेछु। अहिलेको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, बाई बाई, लभ यु अल।